अहिले दुःख गर्ने समय छैन नि त, समय पनि छैन नि, हल्का पैसा तर अब तपाईँहरूको समयमा जति दुःख गर्नुभयो र त तपाईँहरू यो उमेरसम्म पनि तकडा छन् त, त्यति बेला त अन्त दाउराको भारी बोक्यो, पसिना सरी भएर दाउराको भारी बोक्यो, आर चारो खोज्यो, बडो डोकोमा के के आन्दोलनको समयमा त बिहा भइसकेको थियो होला तपाईँ, छ्यासीको आन्दोलनमा सत्तरीको होला हौ, छ्यासीमा हौ घिसिङले गरेको थियो नि, त्यति बेला यतातिर पनि आयो सिआरपीहरू, भाग्यो तपाईँहरू पनि, कता जानुभयो, रासिन लुचाको लुगा सिआरपी जेप भएको परम त्यो भोटेको मे एउटा घरमा बसेको थियो हो, जोख्ने त्यति बेला थर पकाएर खानु पनि पाक पाकेको कुरो नि खानु नपाउने, आयो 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 भन्ने हो बाघै भइहाल्ने, अन्त त्यति बेला फेरि त्यो जहाँ रक्सी खाएर मात्नेहरू हो, लुकी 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 हिँड्ने बिजोख्ने, हाम्रो झन् एकपल्ट मात्रै बनाएको थियो घर पनि, अन्त लु नेताहरूलाई रुङ्नु जानुपर्ने, घरको बाउहरू चाहिँ सानो नानीसँग चाहिँ म सुत्नुपर्ने, एकपल्ट मात्रै बारेको हो, भरे ढुङ्गाएर मुढा गर्दा आयो भने भर त गर्दैन रहेछ नि त्यस्तो त, एउटा एउटा अलिक त्यस्तो खालकोहरूलाई चाहिँ बदमासहरूलाई खाने जस्तोलाई त गर्दैन रहेछ, त्यस्तो त्यस्तो भएर पनि बाजे त्यति बेला सानो नानी थियो, अन्त त्यस्तो त्यस्तो भएर नि उयो गरेर भनेपछि त्यस्तो दुःख गऱ्यौँ र पनि गोर्खाल्यान्ड चाहिँ भएन, भएन हामै हिँड्यो मात्रै, 68 सालको भल पहिरोमा चाहिँ भएको हो मेरो बिहा, ए 68 साल तिमी त जन्मेको नि थिएन, थिएन 68 सालको भल पहिरोमा, 68 त्यहाँबाट 68 सालको भल पहिरोमा चाहिँ उताबाट यताउता यताबाट राम्रै गएको उता पेसोको हो, पेसोकबाट दुरनमा आउँदाखेरि चाहिँ यो खोलाहरू डल्लै बाङ बुङ्गाको बाङबुङ गएको, बाङबुङ पेसोकदेखि यता यो ठुल्ठुलो खोलाहरू यो एरिया पनि लप्चूको यो अहिले जो परक भएको खोलाहरू डल्लै त्यति बेलै गएको, यो लप्चूको खोलाहरू डल्लै त्यति बेला गएको, टिस्टा पुलहरू बाङबुङ अस्ति टिस्टामा त्यो डुबाउ भएको सुन्नु भयो नि, त्यति बेला 68 चाहिँ यो एरिया डल्लै गयो, तर हिजो अस्तिको टिस्टाको डुबाउ त खालि टिस्टालाई मात्रै भेटायो, भनेपछि त्यो चाहिँ माथिबाटै पानी खोलिएर आएको रहेछ, ड्याम फुटेको, अन्त हाम्रो ज्वाइँहरूले धेरै त्यो उयसमा काम गर्दै थियो, गाडीहरू उयो गरेर दिनु गर्थ्यो हो, अरे हौ त्यस्तो त्यो फुटेर त गाडी थियो गाडी अरे गाडीहरू गरेर तपाईँहरूले बिचो बिचो गान्तोकमै बस्थ्यो नि त हो, अन्त भरे त्यस्तो भएर त अन्त भरे पछि त अन्त गाडी त त्यो नदीमै गाडी छ, अन्त भरे त्यत्तिकै उहाँदेखि हिँडेर गान्तोक आएको अरे चोक्र पाप भएर फुटेर, 68 त कतिजनाको घर गयो होला नि, 68 त सरङलङ घर लगेको नि कति, तपाईँहरूको चाहिँ घर बाँच्यो होला त्यति बेला, म कति त्यो 68 सालमा त 13 वर्षमा त 13 वर्षको त थिएँ, 68 सालमा 13 वर्षको उमेरमै बिहा गर्नुभएको, अब मगनी त्यति बेला त अब बाबुआमाले चाहिँ अब एउटै छोरा भनेर चाहिँ अब बाबा दिइहाल्यो दिइहाल्यो, अन्त भरे त्यो दुरानमा त्यति बेला मगनी बिहा दुरानबाट यता फर्किँदा त छैन बाटोहरू खरेर, त्यति बेला चाहिँ यो हेराहेर भएर मन पराएर बिहा हुन्थेन, बेहुला कता हो कता, हामी त अब सानो जामामाथि साडी लगाइदिएको नि बिहामा बेहुली, हजुर लिँदैछु, होइन हौ त्यति बेला त हेरेर मन पराएर बिहा गर्ने सिस्टम थिएन, उता गएको छ पल्लो घरपट्टि माथि गएको छ, भनेपछि जमाना त खत्रै रहेछ, तपाईँभन्दा कति वर्ष जेठो तपाईँको,
सानो मलाई त अन्त 9 वर्षमा गुनी चोलो दिएर 13 वर्षमा बिहा गरे 13 वर्षमै एउटै छोरा भनेर त के आयो बिहा गरेर घर भएन नि ए घर भएन के भयो त त्यतिकै छुटा छुट्यो तपाईँ नन्दहरू तान्त तपाईँलाई डकिहाल्ने डक्ने नि सासूले सुताउँथ्यो मलाई सासूले सुताउँथ्यो नन्दहरू त अब उनीहरू कस्तो कस्तो छिपेको औरतहरू हो कामहरू पुरा गर्ने म सक्दिनँ अन्त हिर्काउँथ्यो उयो गर्थ्यो बुढो गुदाममा पतिको उयसमा बिहानै जान्थ्यो र दुई दिन तिन दिनमा मात्रै आउँथ्यो यसरी हेर्नु डरसरी देख्यो पछि त नआउनु नि गर्नु भने यस्तो भरैबाट खान्थेँ म बुढा देखेर यस्तो डर भन्नु त केही भन्दैन अन्त भरे त्यहाँदेखि तपाईँ फेरि अर्कोसँग जानुभएको बादमा ए अर्को चाहिँ के मन परापर भएर त्यति बेला त बुद्धि पुरै कति वर्षको उमेरमा त्यति बेला झन्डै त्यति बेला त बुद्धि आइसकेको थियो त्यति बेला त अब ठुलो छोरी है पल्लोपट्टि बिहा भएको हात खुट्टा नचल्ने मेरो जेठी छोरी छोरा एउटा छोरा छ र केटीमा काम गर्छ बुहारी र बुहारी छ छोरी कान्छा छोरी पहिला गान्तोक बस्थ्यो अहिले पढ्छ घर दुईवटा छोरी पहिलापट्टि चाहिँ नानी छैन अन्त पहिला त कति कति पनि बस्नु भएन सानै नि अब सानै 13 वर्षको बिहा गरेको पुरै नौमती बाजै बजाएर है अन्त तपाईँ पनि गाएर मागेको है के चाहिँ है भयो यही गाडी घोडा गाडी यताबाट हिँड्थ्यो हो पेसोक टक्कै यताबाट र त अन्त यहाँबाट जाँदा राम्रै गएको उताबाट आउँदा चाहिँ बाङ बङ अन्त त्यसो र अहिले गाडी बग्दा कमानबाट बाहिरै पेसोक जान्थ्यो तपाईँ चाहिँ कति वर्षको उमेरमा बिहा गर्नुभएको तपाईँ 13 वर्ष भन्दैछु यता हो यता थाहा छैन हौ यो पनि सानोमै त्यति बेलाको जमाना हो सानोमै बिहा हुने अन्त थपक्का कोही अब यसरी मगनी गर्नु आयो भने त यसो हेरेपछि अब बाबा आमालाई मनपर्छ हामी त जान्न भन्नु पाउँथेन त जा भएपछि खुट्टै खाइहाल्यो गएन भने अन्त लेडे ढिपीकै जमाना जमानामा हात हेर्ने अरे है यसले कतिको काम गर्छ अहिले त हात फुट्यो भने त मान्छेले कस्तो खिसी गर्छ त्यति बेला त अन्त हात हेर्थेर हात फुट्यो भने चाहिँ आफूले यसले पुरा काम गर्छ गरी खान्छ यसले कपालमा आज बिहा गरेर लग्यो भोलिपल्ट सासूले कपालमा जुम्राहरू लाउँथ्यो अरे जुम्राहरू लाउँथ्यो अन्त त्यो बुहारीले सासूको जुम्रा पाएन भने माको अल्छिने बुहारी भन्थ्यो बेलुका फेरि सबैलाई खानापिना दिएर उनीहरू सबैजना सुत्थ्यो आफू त्यो गोबरले चुल्हा दिपी ओरिकन भुसी निक्का पारेर जुठो लोटाएर सबै घरको काम गरेर सुत्नुपर्ने त्यति बेलाको जमानामा बिहान फेरि सबैभन्दा छिटो उठ्नु पर्यो अहिले त पाँच्दै सुत्छ त 7-8 बजीसम्म अन्त फेरि बिहान उठेर बेलुकाको पानी गाग्रीबाट फ्याँकेर धारामा लानुपर्ने गाग्री धारामा लगेर चाहिँ सासूले बेलुका सियो हालिरहेको थियो अरे सियो अब भोलि बुहारीले त्यो भाँडा माझेर ल्याउँछ कि ल्याउँदैन अन्त बिहान धारामा लग्यो अन्त पखालेर भट्टाउँथ्यो त अब सियो त देख्छ अन्त भट्टाहरू पनि चोखो पानी थापेर ल्याएर चाहिँ सियो आमा यी गाग्रीमा त सियो पो रहेछ भन्यो भने पक्का यो बुहारी चाहिँ गाग्री माझेर चाहिँ पानी ल्याएछ भन्यो नियम कडाई अन्त बिहान उठेर नि सासूको खुट्टा ढोक्नुपर्ने ढोक्नुपर्ने नुहाई मुख सुक्दै अहिले चाहिँ सबै उल्टा भयो अहिले त केही भन्यो भने त नानी छोडिराखेर हिँडिहाल्छ त्यही पनि यो फोनले गर्दामा त अर्को ठिक्क पारिराखेको रेडी छ न्यू मात्रै त्यहाँबाट छोराले चाहिँ फेरि आमालाई कराउँछ आमाले कराएर बुहारी गयो हो न्यू चाहिँ यता बोजूलाई
गरे त्यो बुहारीले अघि ठिक्क पारिसकेको कहाँ भेट्नु गयो अब हामी त कामै गर्नु भने काम भेट्नु गयो ठिक्क पारि भने के यो पाउँदै निस्केर हिँड्नु भनिराखेको भनिरहेको हुन्छ साह्रै छ यस्तो त्यही भएर अब सानै उमेरमा बिहा गर्दा कतिले बुझ्दैन क्या दुःख चाहिँ बुझेकै हुनु पर्यो क्या मान्छेले ल तपाईँहरूलाई उहाँ बढीको कहानी कस्तो के लाग्यो है उहाँले एकदम राम्रो राम्रो कहानी भन्नुभयो अझै छ केटी माग्नु अब पुगेको जमानामा केटी माग्न आउँथ्यो केटी माग्न आउँदाखेरि चाहिँ नि आमा बाउले भन्थ्यो नानी हात हेर्छ काम गर्ने नगर्ने भन्थेर कोदोको पिठो क्या हातमा यसो दलेर खस्रो पारेर गर्नुपर्छ अन्त बेहुली भएको दिन चाहिँ अब बेहुली अन्बायो बेहुली अन्बाएर उयो गर्दा चाहिँ सासूले हात छान्थ्यो अरे केटी माग्न आउँदा हात छान्थ्यो खस्रो हात देख्यो भने चाहिँ यो बुहारीले कोदोको पिठोले ढेँडो खाएर हात नधोई सुत्नु पर्थ्यो वक्रक्क पर्छ नि त बिहान केटी माग्न आउँदा हात त हेर्दैन छाम्थ्यो अरे यसो अन्त एकदम खस्रो हात रहेछ भनेर काम पुरा गर्छ भनेर चाहिँ मङ्गनी आएर चाहिँ त्यो अरूपर जानु पाउँदैन त्यो केटी मङ्गनी गऱ्यो गऱ्यो बत्तल राखेपछि त्यहीसँग न कोही हुँदै हुँदैन त्यो घरमा एउटै छोरी छ र अर्कोसँग गयो भने एउटा न एउटा बेहुली बनाएर पठाउनै पर्ने त्यस्तो खालको अन्त त्यो हात चाहिँ खस्रो अन्त अब उहाँ गएपछि हात धोएर जान्छ अन्त अब त्यो गएर दुई तिन दिनमा बिहा अब मङ्गनी चाहिँ गरिराख्यो अन्त बिहा गरेर लाँदा त अब त्यो उयो हुन्छ अन्त आज केटी लग्यो भोलिपल्ट अन्त लु बुहारी जुम्रा हेर भने अब त्यो जुम्रा छँदै छैन अन्त कहाँबाट चाहिँ निकाल्नु है हात गरिसक्छ जुम्रा भेट्दैन अन्त आमा छैन रहेछ जुम्रा भन्यो भने गाउँमा कुरा गर्थे बुहारी केही दिनमा ल्याए यो बुहारी कपालमा जुम्रा पनि एउटा भेट्दैन भन्दा अब छ भने त हेर्छौँ हामीले छैन भने कहाँ यस्तो हेरी त अहिलेकोलाई त स्वर्गीय अन्त हाम्रै सासूलाई मैले खुट्टा धोएँ बिहान हात मुख धोइवरिकन थपक्क ओछ्यानमा चिया लगाएर पहिला सासूको खुट्टा धोएर पहिला पहिला त्यसो गरे पछि पछि त यो रात दिन गुगुल्चेको खुट्टा किन रोक्नु पर्यो भन्दा खुट्टा यसो गऱ्यो ए मैले त्यसो होइन रहेछ भनेर त अन्त त्यत्तिकै मैले पनि छोडेँ ढोक्नु छोडेँ त्यहाँ चाहिँ यसो छुट्यो पछि झन् पुरै बुझिहालेँ नि हामीले त बित्थाम मानेको रहेछ तर पनि अब राम्रै हो उहिलेको मान्छेको नियम राम्रै थियो भनौँ न सिर अरे नि त आफूभन्दा ठुलो भोक्नै पर्ने अन्त बेलुका पनि खायो सासूलाई पहिला ठुलो सासूलाई ससुरालाई पहिला पस्क्यो त्यहाँदेखि सासूलाई त्यहाँदेखि आमा जुरुङ्गहरूलाई सबैले त लास्टमा भाँडामा भए पनि नभए पनि पस्क्यो त नानी भाँडामा भात छैन भने छोप्दै राख्दै गरे छोप छ नै भनेर उनीहरू सबै खाएर छ भने खायो छैन भने नखायो बेला मकै पनि भुटेर खाएर सुत्नु पर्थ्यो हो त्यस्तो त्यस्तो गरेर पनि सानो सानो दुःख अहिले घरमा त्यस्तो होस् त अहिले त रासिन त्यसै दिएको छ मजाले जे खाए पनि आगो बाल्दैन ग्यास चुल्हा दुधको गाईलाई घाँस काट्दैन पाकेटमा दुध ल ल आज यहाँ बडीसँगको कहानी कस्तो लाग्यो तपाईँहरूलाई है उहाँले सत्य कुरो भन्नुभएको त्यो समयमा होइन र अब अहिले चाहिँ धेरै नै चेन्जेस भइसकेको छ हाम्रो चेलीबेटीहरू पनि होइन भाइ बहिनीहरू सानै उमेरमा बिहा गर्छ हाइफाईमा राख्छ हो अन्त त्यही हाइफाई दिनु नसक्दा चाहिँ छोडेर पनि जाने त्यस्तो भएको छ त्यो सो नगरौँ होइन गाउँ बस्तीको अवस्थालाई बुझेर आफ्नो परिवारलाई बुझेर होइन बुझेर गरी खाएको चाहिँ भविष्य राम्रो हो क्या होइन अब यस्तो नि बढी अब एउटा म जस्तै बेकारी केटाले बुहारी ल्याएर उसलाई अब बजारमा रेन्टमा राख्यो अब उसलाई सबै सुविधा दियो अरे भोलि मैले कमाउनु मेरो त इन्कम त छैन महिनामा त म यस्तै ठाटाठुटे काम गर्छु सधैँभरि त म त्यहाँ राखेर पढाउनु सक्दिनँ अन्त बानी त्यहीँबाट बिग्रेँ नि त भोलि पनि त्यो लेभल मैले त्यो खालको फेसिलिटी दिनु नसक्दा तपाईँले भने चाहिँ अर्को रेडी रेडी भइराखेको त्यस्तो फोन छ फोनमा कस्तो कस्तो मनपर्छ हो त्यस्तो हुन्छ है
त्यसले गर्दा तपाईँहरूले पनि बुझिदिनुहोस् अनि के कसो छ तपाईँहरूको है बढी यसो कमेन्टमा लेखिदिनुहोस् र यहाँ बढीको कुरा के कसो लाग्यो तपाईँले भनिदिनुहोस् होला है. हवस् बाई बाई गरिदिनु बढी, अरू कहानी अर्को पाली ल. बढीको नाम चाहिँ के भन्छौ? फुलमती विश्वकर्मा. आम नाम पनि दामी रहेछ फुलमती. ल तपाईँलाई एकदम धन्यवाद.